सबभन्दा पहिला त म कमरेड कृष्ण सेन इच्छुक प्रति हार्दिक श्रद्धा र सम्मान प्रकट गर्न चाहन्छु। कमरेड कृष्ण सेन इच्छुकको बारेमा यहाँ केही साथीहरूले संक्षिप्त भए पनि गम्भीर ढङ्गले नै राख्नु भएको छ। धेरै थोरै राष्ट्रिय व्यक्तित्व भित्र पर्नुहुन्छ कमरेड कृष्ण सेन इच्छु, जो वैचारिक निष्ठा र आफ्नो विवेक र चेतनाको कारणले आम नेपाली जनता र विश्वभरिका परिवर्तनकारी जनताको सम्मान उहाँले प्राप्त गर्नुभएको छ। त्यस्ता विशिष्ट व्यक्तित्वभित्र पर्नुहुन्छ। उहाँको सैद्धान्तिक र वैचारिक निष्ठा र राजनीतिप्रतिको समर्पण साहित्य र संस्कृतिमा त्यसको रूपान्तरणको निम्ति उहाँले खेलेको भूमिका र पत्रकारिता विशेष रूपले जनमत निर्माणको हतियारका रूपमा वर्गीय पक्षधरताको एउटा स्पष्ट योद्धाको रूपमा उहाँले खेलेका भूमिकाले उहाँ बहुआयामिक व्यक्तित्वका धनी पनि हुनुहुन्थ्यो भनेर सजिलै बुझ्न सकिन्छ। उहाँको एउटा मात्रै आयाम छैन। उहाँ पत्रकारको रूपमा, साहित्यकार सांस्कृतिक कर्मीको रूपमा, राजनीतिक आन्दोलनको नेता र योद्धाको रूपमा, मानवाधिकारवादी योद्धाको रूपमा र असाध्य सरल, इमान्दार, मिलनसार व्यक्तित्वको रूपमा पनि कमरेड कृष्ण सेन इच्छु स्थापित हुनुहुन्छ। यति धेरै आयाम चाहिँ एउटै व्यक्तिमा संकेन्द्रित चाहिँ धेरै कमै मानिसहरूमा हुने गर्दछ। त्यसकारण कमरेड कृष्ण सेन इच्छुकलाई सम्झिनु, उहाँलाई श्रद्धा गर्नु र सम्मान गर्नु हाम्रो पार्टीको लागि, हामी सबैको लागि एउटा औपचारिकताको विषय नभएर एउटा सङ्कल्पको विषय, हामी साँच्चै उहाँबाट सिक्ने र जीवनलाई सार्थक रूपमा जिउने उद्देश्यमूलक ढङ्गले वर्गको पक्षधरता, विचारको निष्ठा र त्यसको निम्ति अनवरत सङ्घर्ष, यी कुराहरू प्रेरणाको रूपमा कृष्ण सेनबाट सिक्ने र हामी त्यसलाई पछ्याउने सङ्कल्प गर्नु, उहाँप्रति श्रद्धा सम्मान प्रकट गर्नुको औचित्य त्यसैमा छ। समारोह गर्ने, फुल चढाउने मात्रै कुरा मलाई लाग्छ कृष्ण सेन इच्छुकको विचार प्रवृत्तिसँग मेल खाँदैन। एउटा नयाँ सङ्कल्प हामीले आन्दोलनको निम्ति, समाजको निम्ति, मानव जातिको निम्ति गर्ने कुरा र त्यसको निम्ति थप सङ्कल्प र प्रतिबद्धता गर्ने कुरा नै उहाँप्रति सच्चा श्रद्धा हुन्छ। यहाँ पत्रकारको रूपमा, साहित्यकार र सांस्कृतिक कर्मीको रूपमा चाहिँ अलिक बढी चर्चा हुनु स्वाभाविकै छ, किनकि यो कार्यक्रमको आयोजना प्रेस सङ्गठन नेपालबाट गरिएको छ। भर्खरै चाहिँ यो एकता प्रक्रियामा जनसङ्गठनहरूको पनि एकता भएको र प्रेस सङ्गठनको पनि नेतृत्व, एकताबद्ध नेतृत्व निर्माण भएपछिको सम्भवतः यस्तो औपचारिक कार्यक्रम यो पहिलो होला। प्रेस सङ्गठनकै आयोजनामा भएको र कमरेड कृष्ण सेन इच्छुकको पत्रकारितामा उहाँको योगदानको बारेमा बढी चर्चा हुनु यो कार्यक्रममा स्वाभाविक पनि छ र त्यो चर्चा साथीहरूले राख्नु पनि भयो। तर म पार्टीको अध्यक्षको हैसियतले हिजो जनयुद्धको एउटा नेतृत्वको पनि हैसियतले मैले कमरेड कृष्ण सेन इच्छुकलाई सम्झिँदा पत्रकारको रूपमा उहाँले निर्भीकताको साथ र निष्ठाको साथ वर्गीय पक्षधरताप्रति थोरो उत्रेर जनमत निर्माणमा उहाँले खेलेको भूमिका
मो ताजा रूप में स्मरण गर्दछु। चाहे तो भट्टे डाँडा कारबाही पछि जनादेश में बनाइएको समाचार को प्रसंग होस् या अन्य तमाम प्रक्रिया में विचारधारात्मक मत निर्माण राजनीतिक जनमत निर्माण में वहाँ को कलम जो तीखो रूप में चल्थ्यो र बडो कुशलता का साथ चल्थ्यो क्षमता को साथ चल्थ्यो त्यसले निर्माण गरेको कुरा वहाँ को साहित्य वहाँ का कविताहरू वहाँ का संस्मरणहरू चाहिँ वर्ग दुश्मन को निम्ति तीर जस्तै गरेर जाने र वर्ग पक्षधरता को साथ आफ्नो श्रमिक वर्ग प्रति अत्यंत पारदर्शी ढंगले निष्ठा को साथ वहाँ का अभिव्यक्तिहरूले बनाएको जनमत त्यो पनि मैले सम्झिराखेको छु र तपाईहरुलाई कम थाहा भएको मलाई अलि बढी थाहा भएको पार्टी भित्र चल्ने विचारधारात्मक संघर्ष अन्तर संघर्ष बहसमा उहाँको के कस्तो रोल हुन्थ्यो र उहाँले पार्टी भित्र पनि असाध्य सक्रियतापूर्वक राजनीतिक संघर्षमा भाग लिनुहुन्थ्यो। यो चाहिँ तपाई पत्रकार साथीहरुलाई धेरै थाहा नहुन सक्छ। म यो कुरा बडो आधिकारिक रूप में तपाईहरुको अगाडि राख्न चाहन्छु। वहाँ प्रत्येक पटक पार्टी भित्र जब विचारधारात्मक संघर्ष को स्थिति आउँथ्यो राजनीतिक अंतर संघर्ष को स्थिति आउँथ्यो वहाँ जहिले पनि आफूलाई क्रांतिकारी कित्ता में वाम कित्ता में चाहिँ उभ्याउने कुरालाई निरंतर एउटा निष्ठा को विषय को रूप में लिनुहुन्थ्यो। वहाँ कहिले पनि अवसरवाद को पक्ष में व्यक्तिगत स्वार्थ द्वारा प्रेरित भएका लाइनहरुको पक्षमा उहाँले आफूलाई कहिले पनि उभ्याउनु भएन। उहाँले कहिले पनि आफूलाई फुटको पक्षमा उभ्याउनु भएन। उहाँले जहिले पनि श्रमजीवी वर्ग र क्रान्तिकारीहरुको एकताको पक्षमा नै उहाँले आफूलाई उभ्याउनु हुन्थ्यो र उहाँ त्यस्तो व्यक्तित्व पनि हुनुहुन्थ्यो। कमै हुन्छन् कम्युनिस्ट पार्टीमा पनि। अहिले त परिस्थिति फेरिएको छ नेपालमा। अहिले संघीय लोकतांत्रिक गणतंत्र स्थापना सँगै शांति समझौता सँगै परिवर्तन को यो ऐतिहासिक प्रक्रिया सँगै धेरै खालका विसंगतिहरू पनि जन्मिएका छन्। अहिले भर्खरै संचार मन्त्रीजीले प्रेस जगत को बारे में केही सैद्धान्तिक कुरा र केही व्यवहारिक कुरा पनि राख्नु भयो। कुरा सर्वत्र चाहिँ केही न केही विसंगतिहरू केही न केही विकृतिहरूले पनि टाउको उठाउन खोजेकै छ र मानिसहरू म हामी त नेतृत्व हुने मानिसहरूलाई अलि बढी थाहा छ। वो चाहिँ पद र प्रतिष्ठाको निम्ति मात्रै मरि मेट्छन्। को चाहिँ आदर्शको निम्ति देशको निम्ति जनताको निम्ति आफूलाई उभ्याउन चाहन्छन् भन्ने कुरा चाहिँ नजिकबाट चिन्ने बुझ्ने मौका नेतृत्वलाई अलि बढी हुँदो रहेछ। प्राय सबै नै फेरि एउटा प्राकृतिक गुण पनि भन्न सकिन्छ। मानिसहरू कुनै क्षेत्रमा लागेपछि त्यसमा विशिष्टता हासिल गर्ने त्यसमा महारत हासिल गर्ने र त्यसको सबभन्दा माथि पुग्न चाहेकै हुन्छ मान्छे। कसैले कविता लेख्छ भने सबभन्दा राम्रो कविता लेखौँ र कविताकै माध्यमबाट सबभन्दा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा आफ्नो पहिचान बनाऊ भन्ने चाहेकै हुन्छ। एउटा गायकले मेरो गीत सबभन्दा राम्रो होस् मेरो गायन त्यसबाट प्रसिद्धि खोजेकै हुन्छ। एउटा वैज्ञानिकले आफ्नो प्रयोग मार्फत चाहिँ समाजलाई मानव जातिलाई केही नयाँ चिज दिउँ भन्ने आकांक्षा राखेकै हुन्छ। राजनीतिमा लाग्नेले पनि मैले अझ राम्रोसँग जनताको देशको सेवा गर्ने पहिचान बनाउन सकौँ भनेर त लागेकै हुन्छ। तर त्यो भित्र व्यक्तिगत स्वार्थ या निहित स्वार्थ या गुटगत स्वार्थ लाई केन्द्रबिन्दुमा राखेर त्यो हासिल गर्न खोज्ने एउटा प्रवृत्ति जनतालाई वर्गलाई श्रमजीवीलाई केन्द्रबिन्दुमा राखेर त्यसको सेवा सबभन्दा राम्रोसँग कसरी गर्न सकिएला भन्ने अर्को प्रवृत्ति यो दुईटा प्रवृत्तिको बीचमा समाजमा पनि बहस चलिराखेकै हुन्छ।
पार्टीहरु भित्र पनि छलफल बहस चलिराखेकै हुन्छ र त्यो बहसमा कृष्णसेन इच्छुक यस्तो पात्र हुनुहुन्थ्यो उहाँ अरूलाई ठाउँ छोड्ने दुःख आफूले गर्ने मेहनत बढी आफूले गर्ने पार्टी र आन्दोलनको पक्षमा क्रान्तिको पक्षमा आफू खरो उत्रिने तर पद दिने बेलामा अरूलाई दिए हुन्छ भन्ने चाहिँ चरित्र व्यवहार त प्रदर्शन गर्ने मैले देख्दा कृष्णसेन इच्छुक मात्रै त्यस्तो पात्र हुनुहुन्थ्यो जसलाई हामीले पटक पटक केन्द्रीय समितिमा आउन आग्रह गर्दा पर्दैन मलाई केन्द्रीय समिति अरू साथीहरू हुनुहुन्छ अरूलाई दिए हुन्छ भनेर छोड्ने तर फेरि त्यो छोड्नुको तात्पर्य चाहिँ त्यो राजनीतिक आन्दोलनमा अलिकति पनि निष्क्रिय भन्ने होइन अरूभन्दा अझ बढी सक्रिय भएर योगदान पनि गर्ने तर पद चाहिँ भनेपछि सकेसम्म त्यो पदबाट चाहिँ आफू चाहिँ पर बसेर योगदान गर्न पाए हुन्थ्यो भन्ने चरित्र पनि कमल कृष्णसेन इच्छुकको विशेषता हो चरित्रको एउटा विशेषता हो म यो कुरा पनि कमलहरूको र मित्रहरूको अगाडि अहिले राख्न चाहन्छु किनकि यति बेला हामीलाई चाहिँ साथीहरूलाई म्यानेज गर्न बडो गाह्रो भएको बेला छ यति धेरै आकाङ्क्षीहरू हामी भएका छौँ सबैलाई केन्द्रीय समिति चाहिने सबैलाई पोलिट ब्युरो नै चाहिने सबैलाई स्थायी समिति चाहिने सबैलाई अध्यक्ष नै चाहिने भन्ने जस्तो जो भएको छ सायद कृष्णसेन इच्छुकको यो चारित्रिक विशेषताले हामीलाई एकचोटि फर्केर सोच्ने बनायो भने त्यो ठुलो कुरा हुन्छ भन्ने ठानेर पनि मैले यो कुरा साथीहरूको अगाडि राखेको उहाँको त्यो विशेषता चाहिँ हामी सबैले एकचोटि चिन्तन गर्ने मनन गर्न आवश्यक छ भन्ने मलाई लाग्छ त्यसरी हामी कृष्णसेनप्रति उहाँलाई स्मरण गर्दा उहाँलाई श्रद्धा र सम्मान प्रकट गर्दा त्यसको अर्थ र औचित्य अझ राम्रोसँग चाहिँ स्थापित हुन्छ भन्ने पनि म ठान्छु अब हामी अहिले इतिहासको असाध्यै महत्त्वपूर्ण समयमा छौँ यो कुरा हामी सबैले महसुस गरेकै कुरा हो इतिहासको निर्माता जनसमुदाय हो श्रमजीवी जनसमुदाय हो भन्ने कुरा हामी सबैले सैद्धान्तिक रूपले पनि व्यावहारिक रूपले पनि स्वीकार गर्छौँ तर जनताले त्यो इतिहासको निर्माण आफू खुसी चाहिँ बनाउन चाहिँ सक्दैनन् जनताले पनि एउटा निश्चित वस्तुगत परिवेशभित्र विकासको एउटा निश्चित कालखण्डभित्र बसेर त्यस अनुकूल मात्रै गर्छन् त्यस अनुकूल मात्रै इतिहासको निर्माण गर्ने मन लाए अनुसार गर्ने भन्ने हुँदैन उत्पादक शक्तिको विकासको स्थिति के छ त्यस अनुसार निर्धारित उत्पादन सम्बन्धले मान्छेहरूको बिचको सम्बन्ध कस्तो बनेको छ भन्ने भित्र बसेर अनि विकासको निम्ति परिवर्तनको निम्ति गर्ने अभियानहरू आन्दोलनहरू मार्फत इतिहास निर्माण गरेको हुन्छ जनताले र हामी यही प्रक्रियामा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने प्रक्रियामा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र हिजोको राजनीतिक परिवर्तन जस्तो 7 सालदेखि पटक पटक भएका राजनीतिक आन्दोलन र त्यसले स्थापित गरेका राजनीतिक परिवर्तनका मान्यताभन्दा गुणात्मक ढङ्गले फरक चिज यो पटक हामीले संस्थागत गर्दैछौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्योभन्दा फरक चिज हो गुणात्मक रूपले फरक चिज हो तर यसलाई स्थापित गर्ने प्रक्रियामा हामी सबैले विचार गर्नुपर्ने कुरा के छ भने यो प्रक्रियालाई सुदृढ ढङ्गले अगाडि बढाउन हामीले विचारको क्षेत्रमा जनमत निर्माणको क्षेत्रमा अझ धेरै मेहनत गर्नुपर्ने छ वैचारिक बहस गरेर एउटा विचारलाई नयाँ ढङ्गले संश्लेषित गर्नु छ राजनैतिक रणनीति र नाराहरूलाई अझ नयाँ ढङ्गले विकसित र परिमार्जित गर्नु छ जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रभन्दा पहिला भनिएका हाम्रा राजनैतिक नाराहरू मूल्यहरू हाम्रा सङ्गठनका संरचनाहरू यो सबैमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुकूल परिमार्जन सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुकूल विकसित गर्न आवश्यक छ र साथसाथै जसरी संविधानले पनि भनियो र हामी त कम्युनिस्ट हुनुको नाताले हाम्रो त लक्ष्य नै हो
समाजवाद साम्यवाद तीर र हामीले अहिले चाहिँ अब नेपाल समाजवाद को आधार निर्माण को युग में प्रवेश गर्यो। हामी सामाजिक न्याय र आर्थिक विकास को अभियान मार्फत राष्ट्रीय पूंजी को विकास गरेर समाजवाद को निम्ति तैयारी गर्छौं भनेर हामीले भनेका छौं भने हाम्रो त्यो रणनीतिक उद्देश्य प्राप्ति का निम्ति हामीले स्वतन्त्रतालाई जनवादलाई जनता को जनवादी अधिकारहरूलाई जति बढी सुसंगठित ढंगले त्यसको प्रत्याभूति गर्ने वातावरण बनाउन सक्यो समाजवाद को उद्देश्य त्यति नै प्रभावकारी ढंगले अगाडि बढाउन सकिन्छ। तर त्यसो गर्दा पक्कै पनि हामीले त्यो स्वतन्त्रता को वर्गीय पक्षधरता के हो भन्ने कुरालाई ख्याल चाहिँ गर्नै पर्ने हुन्छ। वर्ग निरपेक्ष स्वतन्त्रता भन्ने कुरा हुँदैन, त्यो झुटो कुरा हो, त्यो बुर्जुआहरूले भन्ने कुरा हो। वर्ग निरपेक्ष कुनै स्वतन्त्रता छैन। जति बेला वर्ग निरपेक्ष स्वतन्त्रताको कुरा हुन्छ त्यति बेला स्वतन्त्रता भन्ने कुराको आवश्यकतै बाँकी रहँदैन। राज्य आवश्यक पर्दैन, संगठन आवश्यक पर्दैन, स्वतन्त्रतापूर्वक मानिसहरू आफै आफ्नो जिम्मेवारी आफ्नो कर्तव्य आफैले निर्णय गरेर अगाडि जाने एउटा समाजको परिकल्पना हामीले गरेको हो। तर त्यो ठाउँसम्म पुग्नको निम्ति हामीले अहिले चाहिँ हामीले एउटा पक्षधरता र विज्ञानको नियमलाई पक्रिनु नै पर्ने हुन्छ। अहिले मैले यो विषय भन्दै गर्दा अहिले प्रस्तुत भएका विधेयकको बारेमा म छलफलमा जान चाहेको चाहिँ होइन। विधेयकहरू थुप्रै विधेयकहरू संसदमा छन्, तिनमाथि छलफल चलिरहेको छ, समितिहरूमा छलफल हुन्छ, संसदको फुल हाउसमा छलफल हुन्छ, समाजमा चलेको बहस अनुसार केही परिमार्जन गर्नुपर्ने भए त्यो प्रक्रियागत अनुसार नै परिमार्जन पनि हुन्छन्, पारित हुन्छन्, अगाडि आउँछन्, त्यो आफ्नो प्रक्रियामा छ। मेरो मतलब के छ भने वर्गीय समाजमा वर्ग पक्षधरता कम्युनिस्टहरूले छोड्न सकिँदैन र यो परिवर्तन जे भएको छ बिना विचार भएको छैन, बिना नेतृत्व भएको छैन। मैले पटक पटक भन्ने गरेको छु बिना विचार भएको छ भन्ठानियो भने पनि गलत हो, बिना नेतृत्व भएको छ भन्ठानियो भने पनि गलत हो। हामीले पार्टी एकता गऱ्यौँ, हामीले पार्टी एकताको सङ्कल्पसहित एउटै घोषणा पत्र मार्फत चुनाव लड्यौँ, साझा उम्मेदवार भएर चुनाव लड्यौँ र हामीले पार्टी एकता गऱ्यौँ। यो नेपालको इतिहासमा, नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा, नेपालको राजनीतिक आन्दोलनको इतिहासमा एउटा असाधारण महत्त्वको, दूरगामी महत्त्वको, राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय महत्त्वको राजनीतिक परिघटना हो। यो कुरालाई हामी सबैले गम्भीरतापूर्वक आत्मसात गर्न र चिन्तन गर्न जरुरी छ। यसको पक्ष विपक्षमा मतहरू हुन सक्छन्, विवादहरू हुन सक्छन्, बहसहरू हुन सक्छन्, तर हामीले जे गर्यौँ असाधारण महत्त्वको, दूरगामी महत्त्वको, राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय महत्त्वको राजनैतिक पहल कदमी हामीले गरेकै हो। यसले नेपाल र विश्व राजनीतिमा पनि एउटा नयाँ तरङ्ग, नयाँ बहस जन्माएकै छ। कतिपय मानिसहरूलाई पार्टी एकता गरेर हामीले विचार छोड्यौँ कि भने जस्तो पनि लागेको हुनसक्छ। बिना विचार पार्टी एकता गरिएको छैन। प्रष्ट वैचारिक मान्यता, सैद्धान्तिक निष्ठा र राजनैतिक कार्यदिशाको एउटा ओरिएन्टेसन सहित पार्टी एकता भएको हो। विचारविहीन पार्टी एकता हो कि भन्ने कसैलाई परेको छ र विचार पुरानै भए पुग्छ भन्ने कसैलाई परेको छ भने त्यो पार्टी एकताको स्पिरिट अनुसार हुँदैन। हामी स्पष्ट अगाडि बढ्ने, पछाडि फर्किने होइन, अगाडि बढ्ने उद्देश्यका साथ विचारलाई विकास गर्ने प्रक्रियालाई पनि आत्मसात गर्दै निश्चित विचारको मान्यता, राजनैतिक कार्यदिशा सहित हामीले पार्टी एकता गरेका छौँ र त्यसो गर्न नेतृत्व बिना पनि सम्भव थिएन। त्यो विचारलाई परिभाषित गर्ने, व्याख्या गर्ने र पार्टी एकतालाई व्यवहारिक जामा पहिराउने कुरामा नेतृत्वको भूमिका पनि त्यसरी नै के भनौँ चाबी खोले जस्तो हो। नेतृत्व भनेको
नेतृत्व सही भयो भने 150 वर्ष इतिहासलाई यता ल्याउ नजिक ल्याउन सकिन्छ। नेतृत्व गलत भयो भने 150 वर्ष त्यतिकै खेर जान पनि सक्छ। त्यहाँ नेतृत्वको भूमिका भनेको के भनिन्छ? चाबीको भूमिका जस्तो हुन्छ, त्यो खोल्ने कुरा हो। समाजको गति दिनको लागि चाबी खोल्ने कुरा जस्तै हो। हामीले खोलेका छौँ, जनताले त्यसलाई स्वीकार गरेको छ, अनुमोदन गरेको छ। अब हामी मध्ये कसैलाई त्यसले कम्फर्टेबल फिल भएको छैन भने त्यो हाम्रो हामी मध्ये कसैको चाहिँ प्रब्लम हो, त्यो पार्टीको प्रब्लम होइन, जनताको प्रब्लम होइन। किनकि लाखौँ करोडौँ जनताले पार्टी एकता ठिक छ भनेर अनुमोदन गरेको छ, हाम्रो पार्टीलाई झन्डै द्वितीय बहुमत दिएको छ र एउटा समृद्धिको नयाँ यात्रामा नेपाललाई अगाडि बढाउने अभियान तिमीहरू अगाडि बढाऊ भनेर जिम्मेवारी जनताले दिएको छ। त्यसकारण हामी वैज्ञानिक ढङ्गले भन्दा हामी यो ठाउँमा आइ नै पुगेका छौँ र हामी यो ठाउँबाट अगाडि जान चाहन्छौँ, पछाडि हट्न होइन। जसलाई कम्फर्टेबल फिल हुँदैन ऊ पछाडि हट्ने कुरा गर्छ, जसलाई कम्फर्टेबल फिल हुन्छ त्यो अगाडि जान्छ। जनता अगाडि जान चाहन्छन्, आम हाम्रा इमान्दार क्रान्तिकारी कार्यकर्ताहरू अगाडि जान चाहन्छन्, हामी सबै अगाडि जान चाहन्छौँ। हाम्रो कोसिस छ हामी अगाडि जाउँ। हामी अहिले पार्टीमा दुईटा अध्यक्ष छौँ र हाम्रो बिचमा लगातार यी विषयमा छलफल गरेर अगाडि बढ्ने बारेमा नै हामी केन्द्रित भएर जान बल गरेकै छौँ र हामी बल गरिराख्छौँ अन्तिम समयसम्म पनि। अहिले कमरेड कृष्णसेन इच्छुक जस्ता एउटा ऐतिहासिक व्यक्तित्वलाई स्मरण गर्दा, सम्मान गर्दा, हामीले वैचारिक निष्ठाको कुरा, सैद्धान्तिक निष्ठाको कुरा, राजनैतिक उद्देश्यको कुरा, वर्गीय पक्षधरताको कुरा, इमान्दारी, जनता र राष्ट्रप्रति इमान्दारीकाको कुरालाई आत्मसात गर्नै पर्दछ। हामी अहिले प्रेस सङ्गठनबाट यो आयोजित छ, तपाईँ पत्रकार साथीहरू सबै कुनै न कुनै भावमा हुनुहुन्छ कृष्णसेन इच्छुकलाई सम्झिँदा। कृष्णसेन इच्छुकको नामबाट र शक्ति लम्साल र तारा नेउपानेको नामबाट यहाँ दुईटा सम्मान पत्र वितरण गरियो। म कमरेड सूर्य थापा जसले कृष्णसेन स्मृति सम्मान प्राप्त गर्नुभएको छ आज, र त्यसै गरी चन्द्रमान श्रेष्ठ जसले शक्ति तारा स्मृति पुरस्कार सम्मान प्राप्त गर्नुभएको छ, म बधाई पनि भन्न चाहन्छु। र यो प्रक्रियामा म अन्तिममा के कुरा भनेर विषयलाई टुङ्ग्याउन चाहन्छु भने, हामीले जे गरे पनि पत्रकारिता या साहित्यकार या संस्कृति कर्मी या राजनीतिक कर्मी, हामी सबैको साझा उद्देश्य भनेको यो राष्ट्रलाई अझ सुदृढ ढङ्गले एकताबद्ध गर्ने, राष्ट्रिय एकता र स्वाधीनतालाई सुदृढ गर्न अगाडि बढ्ने, आआफ्नो ठाउँबाट योगदान गर्ने, यो सङ्कल्पमा कहीँ कतै कुनै विचार, कुनै मान्यता, कुनै कारणले त्यो कमजोर हुन हुँदैन। राष्ट्रिय एकता, राष्ट्रिय स्वाधीनताको सुदृढीकरण हाम्रो पत्रकारिताले राष्ट्रिय एकतालाई बलियो पार्नुपर्छ, कमजोर होइन। राष्ट्रिय एकतालाई कमजोर पार्ने पत्रकारिता या लेख, रचना, समाचार, प्रचार छ भने त्यहाँ समथिङ इज रङ भन्ने नै कुरा हुन्छ, हामी त्यसको पनि समर्थन गर्न सक्दैनौँ। राष्ट्रिय एकतालाई मजबुत गर्नुपर्छ, यो हाम्रो सार्वभौम कुरा हो। हाम्रो संविधानले यो पटक कुनै पनि कुरालाई अपरिवर्तनीय भनेको छैन, एउटै मात्रै कुरालाई भनेको छ, त्यो राष्ट्रिय एकता र देशको भौगोलिक अखण्डता चाहिँ अपरिवर्तनीय छ भनेको छ। त्यसकारण हामी पत्रकार हौँ या राजनीतिक कर्मी, हामी साहित्यकार हौँ, कवि कलाकार हौँ या मानवाधिकारवादी जे हौँ, सबैको दायित्व छ, कर्तव्य छ राष्ट्रको एकतालाई बलियो पार्न, सबै जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदायको एकतालाई बलियो पार्ने र जनता सार्वभौम छन् भन्ने मान्यतालाई बलियो पार्ने, यो जिम्मेवारी हामी सबैको जिम्मेवारी छ। हामी समाजवाद उन्मुखताको कुरा गरेका छौँ, त्यसकारण समाजवाद निर्माणको निम्ति सामाजिक न्याय, समानता सहित आर्थिक विकासमा केन्द्रित हुने जिम्मेवारी पनि इतिहासले हामी सबैलाई दिएको जिम्मेवारी हो। त्यसलाई कमजोर पार्ने गरी होइन, त्यसलाई बलियो पार्ने गरी हामीले आफ्ना आआफ्नो क्षेत्रबाट आफ्नो कर्म अगाडि बढाउन जरुरी छ। त्यसरी मात्रै हामीले राष्ट्रिय दायित्व पुरा गर्न सक्छौँ।
अराजकता स्वतन्त्रता होइन, स्वतन्त्रता र अनुशासन एक अर्कासँग असाध्य घनिष्ठ रूपले जोडिएका छन्। हामी प्रेस स्वतन्त्रताको पक्षमा, संविधान हामीले बनाएको, प्रेस स्वतन्त्रता बारे संविधानमा जे लेखिएको छ त्यो हामीले लेखेको। पत्रकार साथीहरू र सबै यहाँ उपस्थित कमरेडहरूलाई म बडो प्रश्नसँग भन, हामीले बनाएको यो संविधानमा मौलिक अधिकार जनताको के राख्नुपर्छ, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता, यी तमाम कुरा हामीले राखेको, हामीलाई राख्ने जिम्मा नेपाली जनताले दिएको, सशस्त्र सङ्घर्ष मार्फत, शान्तिपूर्ण जनआन्दोलन मार्फत, जनयुद्ध मार्फत जनताले हामीलाई त्यो अधिकार दिएको हो। पछि निर्वाचन मार्फत प्रतिनिधि छानेर जनताले हामीलाई त्यो जिम्मेवारी दिएको, हामीले त्यो जिम्मेवारी पुरा गरेको हो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अहिलेको संविधान। र हामीले संविधानलाई कुनै निर्जीव वस्तुको रूपमा, धर्मशास्त्रको रूपमा बुझेका छैनौँ, एउटा गतिशील दस्तावेजको रूपमा, जीवनशील दस्तावेजको रूपमा, निरन्तर परिवर्तन र परिमार्जन भइराख्ने दस्तावेजको रूपमा व्याख्या गरेको छ। पहिलोपटक संविधान जुनसुकै कुरा सहमतिले जनता जनताको आवाजलाई ध्यान दिएर त्यसलाई परिमार्जन गर्न सकिन्छ। पूर्णता त्यसलाई कुनै पनि संविधान दुनियाँको पूर्ण भन्ने संविधान हुँदैन। जुन दिन पूर्ण संविधान, सबभन्दा लोकतान्त्रिक संविधान बन्ने दिन आउँछ त्यो दिन संविधानै चाहिन्छ, संविधानको अन्त्य हुनेछ। जुन दिनसम्म संविधान चाहिन्छ त्यसलाई पूर्णतत्र लैजाने, परिमार्जन गर्ने गुन्जायस रहिराख्छ र यो संविधान त्योभन्दा बाहिर चाहिँ होइन। तर जे जति कुरा राखिएको छ त्यो हामीले राखेको हो, हामी जिम्मेवार छौँ र यो संविधानको मर्म र भावना अनुसार ऐनहरू बनाइने छैनन्, कानुनहरू बनाइने छैनन्। बनाउनु पर्ने दिन आयो भने संविधान संशोधन गरिनेछ, संविधान संशोधन गरेर मात्रै त्यो अधिकार हामीलाई प्राप्त हुन सक्दछ। संविधान संशोधनका आफ्ना विधि छन्, आफ्ना प्रक्रिया छन्, त्यो भित्रपट्टिबाट मात्रै त्यो चिज जान सक्दछ। त्यसकारण कमरेडहरू र मित्रहरू, हामी आज एउटा नयाँ सङ्कल्प, फेरि एकचोटि निष्ठाको राजनीति गर्ने, उद्देश्यमूलक जीवन जिउने, सांस्कृतिक रूपले पारदर्शी जीवन जिउने, राष्ट्र र जनताको निम्ति आफूलाई सम्पूर्ण रूपले समर्पित गर्ने सङ्कल्पको दिन हो। कृष्णसेन इच्छुकलाई सम्झिने दिन। म एकचोटि फेरि आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, आज सम्मानित हुने साथीहरूलाई बधाई भन्न चाहन्छु र तपाईँहरू सबैलाई पनि बधाई र धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।